आजसम्म जति संसारमा जे काम जसले गर्नुभएको छ, चाहे त्यो खेतीको काम होस्, चाहे त्यो व्यवसायको काम होस्, चाहे त्यो सुन बनाउने काम होस्, चाहे त्यो घर बनाउने काम होस्, चाहे राजनीतिक काम होस्, चाहे सन्त साधुको काम होस्, चाहे संसारका कुनै सानोदेखि ठुलो ठुलोसम्म जति जे काम छन् भएका छन्, चाहे त्यो राम्रो काम या नराम्रो काम, त्यो व्यक्तिको अनुभवबाट भएको छ। जसभित्र स्वयं जे कुराको अनुभव हुन्छ त्यही कुरामा मानिस पोक्त ज्ञानी पनि हुन्छन् र त्यसैको विकास पनि भएको हुन्छ। मलाई यसमा पूर्ण विश्वास छ। तपाई जसलाई जुनसुकै माध्यमबाट तपाईले बनाउन खोज्नु भएको कुरा तपाईसँग मात्र सीमित रहनेछ। तपाईको कुरा अरूमा लागू हुँदैन। किनभनेदेखि तपाईले जुन ज्ञान कसैलाई दिनुहुन्छ त्यो ज्ञान तपाईसँग उसको म्याच हुनु पर्यो। यदि तपाईले दिएको ज्ञान उनमा सेट हुन सकेन, अर्थात् तपाईको सोच र उसको सोच मिल्न सकेन भनेदेखि तपाईको ज्ञान उसलाई काम गर्दैन। अर्थात् उसले जुन अनुभव गर्नुभएको ज्ञान हुन्छ त्यो ज्ञान तपाईको समझमा आउँदैन। यो कसैले रचेको कुरा पनि होइन, यो प्राकृतिकै नीति अन्तर्गत पर्छ। यो प्राकृतिकै बनोट अन्तर्गत पर्छ र प्राकृतिकै जेनेटिक अन्तर्गत पर्छ। नत्र संसारमा आफूलाई ज्ञानी, गुणी, महात्मा, साधु, सन्त कहलाउने र उहाँले कहलाउने मात्रै होइन, वास्तवमा गरेर त्यस्तो काम जानुभएको छ, जसको नाम अहिले पनि अमर छन्। 2500 वर्ष पहिलेको कुरा पनि अहिले पनि जस्ताको त्यस्तै ताजा छन्। तर उनले दिएका उपदेश कतिमा लागू भएका छन् त? छैन लागू भएको। जस्तो उहाँ हुनुहुन्थ्यो त्यस्तै मान्छे चाहिँ छैन। उनको जोडै छैन। जस्तै उहाँ हुनुहुन्थ्यो जसले चाहिँ 2500 वर्ष पहिले योग अर्थात् कुनै ज्ञान दिएर जानुभएको छ, त्यस्तै सेम मान्छे छैन। प्रयास गरेको हो, केही यात्रा पनि गरेको हो, तर त्यस्तै बन्न सकेको छैन। तसर्थ हामीले कसैलाई प्रेस दिएर यो काम गर भन्नु हाम्रो एक किसिमको मूर्खता हो। किनभनेदेखि हामीले प्रेस दिएर भन्नुको अर्थ हाम्रो इच्छा हो त्यो। तर त्यो इच्छा हामीले पनि बुझ्नु पर्यो कि हामीले दिएको कुरा अर्कोसँग म्याच खान्छ कि खाँदैन। म्याच यदि खाँदैन भनेदेखि त्यो हामीले दिएको उपदेश लागू नै हुँदैन। अब दोस्रो कुरा के छ भनेदेखि मानिस यो संसारमा गुरु र शिष्यको बहुत ठुलो एउटा परम्परा ल्याइराख्नु भएको छ। उहाँलाई म स्वागत गर्छु। सम्मानजनक कुरा हो, स्वागतजनक कुरा हो। तर यो धेरैजसो मानिसले बाध्यतावश अर्थात् डर भयले अर्थात् देखीको कारणले गुरु शिष्यको एउटा परम्परा चल्दै आइरहेको छ। तर खासै गुरुले दिनुभएको उपदेश त्यो व्यक्तिमा खासै लागू भएको देखिँदैन। अर्थात् जो एउटा हुनुपर्ने अलौकिकता हो, जुन गुरुमा हुनुपर्ने गुण, यदि गुरुको गुण अलौकिकता छ भने
त्यो गुणबाट प्रभावित भएका शिष्य पनि त्यस्तै खालको प्रतिभाशाली शक्तिशाली हुनु पर्थ्यो। तर त्यस्तो देखिँदैन। गुरु आएको समयमा झुक्ने, बन्दगी गर्ने, सम्मानजनक कुरा गर्ने हुन्छन्। तर जब गुरु गइसकेपछि फेरि उसको स्टाइल, उसको जीवन पुरानै ढाँचामा, अर्थात् उनको जो अनुभव हुन्छ त्यही अनुभवमा उनको जिन्दगी बितिरहेको हुन्छ। यसको भन्नुको अर्थ के भन्दाखेरि, यसको भन्नुको अर्थ के छ भनेदेखि, एउटा मानिसले पढेर त्यो कुरा जान्न खोजेको हुन्छ भने, कोही व्यक्ति देखेर त्यस्तो गर्न खोजेको हुन्छ भनेदेखि, कोही संस्कार सनातन देखि आइरहेको कुरालाई चाहिँ उहाँले निरन्तरता दिइराख्नु भएको हुन्छ। तर त्यसमा पनि आफ्नो आफ्नो अनुभव भएको कुरा चाहिँ बढी त्यसमा समावेश भएको हुन्छ, जसको कारण समाजमा एक नासको मानिस, एक मार्गको मानिस, एक विचारको मानिस, एक दृष्टिको मानिस पाइराखेको छैन। यही कारण हो। यसलाई हामीले अलि विचार गरेर अलि यसलाई चाहिँ समयमा आफूलाई चेत ल्याउन सकिएन भने कि वास्तवमा मैले भनेको कुरा अरूले बुझ्नुपर्छ, यो मार्गमा लाग्नुपर्छ भन्ने जुन कुरा हाम्रो एउटा विश्वास रहेको छ, त्यसलाई चाहिँ हामीले आफूलाई आफ्नो चित्त बुझाउनको निम्ति, आफ्नो कार्य सम्पन्न गर्नको निम्ति हामीले एउटा वक्ताको रूपमा, अगुवाको रूपमा अगाडि बढ्नुसम्म चाहिँ ठिक हो। तर कसैलाई प्रेसर दिएर, कसैलाई कसैको मनोभावनालाई बुझेर मैले चाहिँ सफल भएको छु भन्नु, अरूलाई सम्झाएर, अरूलाई शिष्य बनाएर, अर्थात् अरूलाई चाहिँ ज्ञान दिएर म चाहिँ यो गुरु लायक भएको छु भन्नु चाहिँ आफैमा भ्रमको कुरा हो। किनभनेदेखि हामीले कसैलाई कुनै पनि अवस्थामा हामीले चाहिँ कसैलाई चाहिँ केही गर्न हामी सक्दैनौँ। हामी कसैलाई केही बदल्न चाहे भने बदलिँदैन र त्यसको चाहिँ हामीले बढी प्रेसर दियो भनेदेखि हाम्रो जीवनमा, आफ्नै जीवनमा आफैलाई त्यो सेट भइराखेको हुँदैन। तसर्थ मेरो अनुरोध के छ भने, सकभर आफ्नो बाटो, आफ्नो मार्ग एकदम बढालेर हिँड्ने हामी प्रयास गर्नुपर्छ। जसलाई बुझ्नमा आउँछ कि यो मान्छे ठिक हो, यसको पछाडि यसको विचारलाई लिनुपर्छ भन्ने खालको विचार आयो भने ठिक छ, ओके। यदि उहाँलाई त्यो कुरा बुझ्नमा आएन र मैले चाहिँ दिनुपर्छ ज्ञान, अर्थात् मेरो ज्ञान उसले लिनुपर्छ, अर्थात् म गुरु, वो मेरो शिष्य बनेर जुन कुराको जुन भाव लिएर कोही यदि अगाडि बढ्नुहुन्छ भनेदेखि उहाँको त्यो भूल हो। किनभनेदेखि यो संसारमा सबैको आफ्नै जीवनको अनुभव हुन्छ र त्यही अनुभवको अनुसार उहाँले चाहिँ जीवन जिराख्नु भएको हुन्छ। चाहे त्यो अनुभव खतरनाक होस्, चाहे त्यो अनुभव सफलताको गन्तव्य होस्, चाहे त्यो अनुभव जस्तो होस्,
तर उहाँ आफ्नो आफ्नो अनुभवको आधारमा सबैजना अगाडि बढिराख्नु भएको हुन्छ। यो कुरालाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ र जति जो व्यक्ति जो सक्षम हुन्छ, जति जो शक्तिशाली हुन्छ, प्रतिभाशाली हुन्छ, उहाँलाई कसैले प्रचार प्रसार गरिराख्नु पर्दैन। उहाँ आफैमा इन्लाइटमेन्ट भएर उहाँलाई प्रशंसा गर्ने, उहाँलाई उहाँको कुरा सुन्ने व्यक्ति आफै र त्यो मार्गमा हिँड्ने व्यक्ति उनको आफै अनुरागी बन्न आउँछ। यसरी जुन एक दुई जना अनुरागी बनेर अगाडि बढ्यो भनेदेखि अवश्य उनमा चाहिँ केही गुण, केही अलौकिकता प्रकट हुन सक्छ। अर्थात् उहाँ चाहिँ एउटा सही मार्ग समात्न सक्नुहुन्छ। नत्र भने यो मैले चाहिँ गुरु र कोही शिष्य यस्ता भावले यदि कसैले 1000, 2000, 10,000 जति, 10 लाख, 10 करोड जति उनको आफ्नो क्षमताले भ्याउँछ त्यो शिष्य बनाउनु भएको छ भने उहाँलाई गौरव भइरहेको छ कि मेरी यति शिष्य छ भनेदेखि उहाँको त्यो अहम हो या भ्रम हो। यो दुईटामा एउटा केही हुन सक्छ। किनभनेदेखि व्यक्ति सपार्नको लागि होइन कि सपुरिनको लागि संसारमा मनुष्यको झोला लिएर आएको हुन्छ भन्ने विचार, दृष्टि मलाई लाग्छ। धन्यवाद। शाही बन्दगी।